होइन हामी हेर्ने छौँ, अहिलेसम्म पुग्नु गरेको छैन, अहिले पुगेका सङ्घका साथीहरूसँग गएर कुरा गरेको छौँ, भएन भने आन्दोलन गर्न जानुपर्छ। अनि पत्रीमा चाहिँ तपाईँहरूले अनि अब यहाँ तपाईँहरू तपाईँ नगरको पनि हुनुहुन्छ होइन, किन प्रहरीले चाहिँ अलिकति कारवाही गर्न ढिला सुस्ती होइन जस्तो मलाई लाग्यो त्यस्तै आफ्नै हिसाबले मात्रै कारवाही गरेर चलायो अनुसार अलिक चल भएको छ। दबाब दिन त मिल्छ, अब सबै एकजुट भएर लाग्ने त पर्छ, तपाईँ नगरलाई मेलमिलाप त्यो सम्बन्धमा अरू पनि धेरै घटनाहरू घटिरहेको छ, प्रहरी अलिकति समयमित नभएको नभएको पहिले जस्तो छैन। पहिले आउँदाखेरि सबै बोलाइदिएर कति होटलवाला अफेयर गर्ने भएर होटलवाला पनि पैसा मिलाएको र बाहिर हामी लेखेको उयसमा जारी गरेर राम्रो लेखेको रहेछ मिलिसकेको अनि कुरा चाहिँ जम्मा योसम्म चौथो घटना रहेछ। तेस्रो घटनासम्म चाहिँ त्यसरी नै होटलहरूसँग चाहिँ भएर अरू सबैलाई लिएर गरेको कारण मैले जस्तो यो घटनालाई पनि के हुन्छ सबसरी हेर्दाखेरि सम्पूर्ण आम मानिसहरूले हेर्दा चाहिँ यो हत्याकै घटना हो हिसाबले पनि घटना होइन, तर उहाँले चाहिँ सिधै परिएर आउने बित्तिकै चाहिँ यो आत्महत्या घटना हो भन्नुभयो भने सुने हिजो हामी पनि अलिक ढिलोलाई थियौँ, उहाँहरूले चाहिँ यो मातिर चाहिँ माथिबाट झरेको भन्ने कुरा गर्नुभएको हाम्रो अनि त्यो होइन, उहाँहरूलाई लड्दाखेरि त कम्प्युटर टाउको उठ्नुपर्छ, हात खुट्टा माथिनुपर्छ, त्यो सर्वाङ्गले एकजना बातेर सक्यो नानीसँग त अब बसेर सर्वाङ्ग त बस्दैन, त्यो मान्छेलाई कसैले एकदमै बोलाएर बाहिर नै लगेर मारेर निहारेर अन्तिममा फ्याँकेको हुन्छ। यो हत्या हो, यो आत्महत्या होइन, हत्या गरेकै हत्या गरेकै हो, आत्महत्या चाहिँ होइन, आत्महत्या आत्महत्या होइन, हत्या गरेको तिन तला माथिबाट खस्दाखेरि टाउको पुग्नुपर्ने अनि यहाँ स्थानीयको भनाइअनुसार चाहिँ खुट्टामा एकदम भागेको दौडेको जस्तो चोटहरू छ भनेर खुट्टामा दुलै दुलो छ, घाँटीमा नि जाम छ मिलो भन्ने कुरा हामीले खुट्टा हेर्दाखेरि अनि उसले लगाएको एउटा चुरा पनि आदि चाहिँ चुडिराखेको छ अरे र एउटा घडी मात्रै छ अरू केही पनि छैन भन्ने कुरा उहाँको कपडाहरू चाहिँ के हुन्छ कहाँ भेट्यो, कपडाहरू भेट्यो कि भेटिएन, कपडाहरू दिउँसो लगाएको कपडा चाहिँ कोठामा रहेछ, मोबाइल पनि कोठामा र उसले नाइट ड्रेस लगाएको कपडा चाहिँ भेटेको छैन, घरमा पनि छैन, घरमा छैन, अब अरू नै कपडा चाहिँ त्यहाँ अरू बेला धोरो सुकाएको अथवा केही अरू बेला लगाएको कपडा चाहिँ इन्दिर हुन् भन्ने शङ्का गरेर उहाँले कुरा भेट्नु भएको छ, तर नाइट ड्रेस लगाएर अर्को बसेको कपडा चाहिँ अब कहाँ लगे कहाँ गरे के गरे त्यो चाहिँ भेटेको छैन। छोराले चाहिँ नाइटी लगाएर नाइटी लगाउनु भयो भन्नुहोस् नाइट ड्रेस 12 बजी त छोरा र उहाँसँगै सुत्नु भएको अरे, 12 बजी चाहिँ सँगै सुत्नु भएको रहेछ, अनि त्यो दिन पछाडिको घटना रहेछ, मोबाइल चलाउँदा चलाउँदै छोरा त सुतिहाल्यो अरे, कन्सर्ट होइन कन्सर्टसँगै कन्सर्ट ठुलै मान्छे त सुत्छन्, उहाँको साथीहरूले नै दुई तिनजना हुनुहुन्छ उहाँहरू, उहाँहरूले चाहिँ सबैको ठाउँ पुगेपछि लु जाउँ भनेर त्यो बहिनीले नै उहाँ बरफन आइराखेको छ, लु जाउँ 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 भनेर हतार गरिराखेको कारणले नै उहाँहरू नै छिटो आउनुभएछ, अनि भरे 12 बजी पछाडि त्यो बहिनीलाई फोन गरेर बोलाएपछि कहिलेखेरि लिन्छु बोल्छु त्यो बहिनी यो नाप थियो अनि पुलिसले दुई नाप्छ फिताले कहाँबाट हो भन्ने कुरा कोठाको कुरा हो, च्यानल गेट अरू बेला कहिले पनि लगाउने हुन्छ, कहिले चाहिँ भएर कहिले के नै अब धेरै परिवार बस्ने भएर अनि अहिले चाहिँ त्यतिकै नलगाई
बस्ने गरेको थियौँ, सीता जी 12 बजीसम्म गर्न सक्ने के लाग्छ तपाईँहरूलाई? नगरपालिका बिचमा एउटा हत्या, तपाईँहरू आफूले यहाँ त हत्या यस्ता कुराहरू दिनानुदिन दिन बढिरहेको छ यो ठाउँमा, त जलवायुमा स्पेसली यहाँ त अलिकति पत्रजनकै जस्तो नगरको बिचमा भनौँ एउटा घर, तपाईँहरू सबैजना यहाँ एकल बस्ती पनि होइन, एकल घर पनि होइन, एकल परिवार पनि होइन, थुप्रो मान्छेहरूको बिचमा होइन, आम सरकारहरूको बिचमै चाहिँ यहाँको हत्या हुन्छ होइन, बिच बाटोमा ल्याएर फालेको, तपाईँले आफूलाई कति सुरक्षित महसुस गर्नुभएको? हामीले धेरै हामीहरूलाई असुरक्षितै मानिरहेको छौँ नि, पहिलो बाटो सबैलाई असुरक्षित छैन भने उसले हामीलाई यस्तो यस्तो भन्यो भन्दा फेरि अरू घरमा बस्ने मान्छेहरूलाई पनि डर हुने, त्रास हुने, अब छोरालाई पनि यो एउटा मान्छेले गरेको थियो कि समूहै चाहिँ सामेल छ यो हत्यामा चाहिँ 4-5 जनाकै सामेल हुनु, एकजनाले मात्रै यो बहिनीलाई यति सजिलो मारेको होइन, बलात्कारपछि हत्या जस्तो केही प्रमाणहरू तपाईँले देख्नुभयो? यो बलात्कारपछि नै हत्या गरेको केही छ प्रमाणहरू केही थियो तपाईँले यसो हेर्दाखेरि? जिउमा कपडा नभएकोले शरीर त नाङ्गै नाङ्गै अवस्था हुन्थ्यो, शरीरमा एउटा कपडा केही थिएन, खुट्टाहरूमा यस्तो दाहिने पनि तल खुट्टाको भागमा हिलो सुनको चुडा चाहिँ तपाईँको उभरिएको थिएन, लिएको थिएन होइन, लिएको छैन सर, चुडा अहिले फोटोमा पनि देखिन्छ, कसले खोल्नु भएको छैन, यहीँ खोलेको छ सुनको चुडा, तपाईँको कतिको पठाएको छैन होला, सिक्री चाहिँ भेटेको छैन, सिक्री भेटिएन, सुनको चुडो हामीले यहाँ बिहान देखिँदो छौँ हातमा होइन, फोटोमा अहिले पनि प्रमाण छ, यहाँ हेर्दा देखिन्छ, दाम मात्र सुनको चुरो पकाएको छैन, सिक्री लगाएको थियो अरे, त्यहाँ खुट्टा खाँदीको कल्लो थियो, त्यो छैन खुट्टा चाहिँ सर, भन्दा सुनिश्चित ढङ्गको भएको देखिन्छ, किनभने एउटा लेडिज मान्छेको शरीरमा केही लुगा छैन, माथिबाट झरेको भने कमसे कम त्यहाँ झर्दाखेरि पनि छटपटेको हुनुपर्छ, यता लाग्नुपर्छ उता लाग्नुपर्छ, केही पनि छैन, लगभग भोक्त परेर सुतेको अवस्थामा छ, छट चाँडसँग त मान्छेले छटपटेर खुट्टाको हातको म्यानेज हुँदैन, लक्क सुतेको छ, केही पनि छैन, त्यो अवस्था छैन, त्यस कारण यो चाहिँ एकदम गहिरो सुनिश्चित तरिकाले प्लानिङ तरिकाले कहीँ लगेर कुन कुनै ठाउँमा लगेर जस्तो लाग्यो मेरो चाहिँ सिधै आत्महत्या भनेर कसरी भन्न सक्नु, बिना अनुसन्धान सिधै आएर आत्महत्या भन्नु चाहिँ अलिकति रहस्य प्रहरीको पनि समावेश छ कि यो घटनामा, त्यो बारेमा हामी के भन्न सक्दैनौँ, त्यो अब उहाँले कुन हिसाबले बोल्नुभयो त्यो आफ्नो तरिकाले बोल्नुभयो, प्रहरीको काम त खास अनुसन्धान गऱ्यो नि, बिना अनुसन्धान चाहिँ सही बोल्नु त भएन, अनुसन्धान त्यो दिनको घटना हेर्नुहोस् यसलाई सोध्नुहोस् भयो भने सोध्नु भयो, अब तपाईँहरू पत्रकार मिडियाहरूलाई साथीहरूलाई थाहा होला, नेपालको कानुन अनुसार भनेको कुनै पनि कन्सल्ट गर्नु भनेको 9 बजी 10 बजीसम्म, त्यो दिन भनेको 11 बजीसम्म गरिएछ, 10 बजीसम्म त्यहाँ पनि चुकिएछ, 12 बजीसम्म 11-12 बजीसम्म गरिएछ, 11-20 त्यस कारण एकदम फेरिको सुनिश्चित तरिकाले प्लानिङ गरेर चाहिँ यो घटना घटाएको भन्ने कुरा मेरो चाहिँ सिक्का बाह्र भएको नि यस्तो घटना, तपाईँको 5 केस भइसकेको छ, एउटा वृद्धको उठेर जिरिङमा उभिएर त्यो केस पत्ता लाएन, एउटा बोलाउने एउटा चाहिँ के अरे मेन्टल ठिस भएको मान्छे यो पिपलको बोर्डमा आएको त्यो पनि पत्ता लागेको छ, 5 केस भइसक्यो, सिक्का बाह्र अस्ति भर्खर सिक्का बाह्र त्यो पनि खोइ डाइरेक्ट सुसाइडै भन्यो
छ कि त्यो डिसमिस त्यति अब यो पनि यत्तिकै भयो भने हामीलाई यहाँनिर तपाईँले आवाज उठाउनु पऱ्यो नि त यसको विषयमा जस्तो एकदमै फुटल भइरहेको छ देख्यौँ हामीले अस्तिको केसमा सिकाबारको केस भन्नुभयो सिकाबारको केसमा एकदम फुटल तरिका जब कि सिसिटिभी क्यामेराको फुटेज पनि डिलिट गरेको छ भन्ने कुराहरू आएको छ जस्तो त्यो विषयमा पनि तपाईँहरूले एकचोटि आवाज उठाउनु पर्छ के भन्नुहुन्छ तपाईँ अब बिस्तारै अब जनता पार्टी नै बस्छ हेर्नुहोस् किनभने जनता तातिएन भने यो राम्रो गएन भने भोलि तपाईँ हामी कोही पनि सोच्छ किनभने अपराधिक गिरोहको त यसरी अपराध गर्दै गएपछि ऊ त सेफ हुँदै गएपछि त उसले अर्को अपराध गर्ने मनसा बढ्छ मनोबल बढ्यो त्यस कारण यसमा पत्रकार मित्रहरू तपाईँ हामी सबै कोही पनि सुरक्षित हुने अवस्था लेडिजको त परि जाओस् तपाईँ हाम्रो पनि सुरक्षित छैन एउटै गिरोहको अर्को कुरो के चाहिँ हो भने झरेको हो भने त्यो साइडको पछाडिको गर्दा भाँचिनुपर्छ हात खुट्टा भाँचिनुपर्छ होइन यो साइडमा हल्का चोट लाग्यो घोप्टो परेर घोप्टो परेर मान्छे जसरी सुत्छ त्यही अवस्थामा लाग्नु छ तपाईँहरू त्यहाँ पनि हेर्नु होला है त्यही अवस्थामा अब यो यो घटना पत्रीमा यो एकदम घटना बेसी घटना बेसी भइसक्यो तपाईँ हामी पत्रकार साथीहरूको तपाईँ कुनै पनि यो साह्रो घटना दोषी पत्तो लागेन भने सुरक्षित हुने भोलिदेखि सुरु आन्दोलन सुरु हुन्छ यो मेरो कुरा पन्तको जस्तो नि नभएर हुन्छ छैन मन पारायो मेरो अनुहारदेखि बेलुका आइपुग्दैछ हामीहरू होइन लास्टदेखि यो छैन यहाँको प्रकृति देख्दा र खोटामा हेर्दाखेरि यो घटना पनि यहाँबाट फालानेर मरेको घटना नै प्रमाणित भयो भने अनि हामी मानवहरू पब्लिकहरू बस्ने अवस्था कुनै पनि छैन र यो घटनालाई प्रकृति अनुसारको रिपोर्टले प्रहरी रिपोर्टले होइन यो चाहे खाएर मादक पदार्थ पिएर भनेर उसले रिपोर्ट दियो चाहे यसको मर्ने अवस्थाहरू त्यस्तो हुन्छ भन्ने कुरा गयो यो घटनालाई पनि कालबत्तीले हो आफै आत्महत्या गरेको भन्ने ठर्यो भने हामीले भन्नु केही पनि छैन किन भन्नुहुन्छ भने बाँच्ने अवस्था कसैको पनि देखिँदैन हेर्नुहोस् किन त्यो देखियो भने बेलुकासम्म अहिले यहाँ एउटा ठेला यहीँ थियो खडा ठेला थियो हामी बेलुका आइपुग्दाखेरि त्यो ठेलाको मुनिपट्टि खुट्टा देखिएको अहिले खुट्टामा पनि देखिएको छ लास देखिएन ब्लड भनेको अहिले यो बल्ल अहिले बिहान अब यहाँ बजारको दिन बन्द धेर भएर बल्ल थप्याएर छ अहिले बिहान पनि आएर अनुसन्धान गरे यहाँ बेलुका नि माथि आएर माथिबाट अनुसन्धान गरियो हेर्नुहोस् त्यो पाइपदेखि माथिबाट फालान्ने कुराहरू कुनै अवस्था नै हुँदैन किनभने त्यो भनेको चाहिँ आँखाको सोझी नाक भने तेरो नाक काँचो भन्दा पछाडि हामीले सरल हुन्छ मेरो लागि चाहिँ र कसैको नि हाम्रो उपाय छैन जस्तो लाग्यो म हुनसक्छ उसको कमजोरी मादक पदार्थ कन्सर्टमा गए होइन बर्थडेमा गए कहीँ गए आए उनीहरूको पहिले केही थियो होला तर त्यसको अनुसन्धान गरियोस् अनुसन्धान मादक पदार्थ खाएर कहीँबाट आयो भन्ने अनुसन्धान गरियोस् तर यो सिधै नियोजित घटना आत्महत्या फालानेर माथिबाट झरेकै हो भन्ने भन्नु चाहिँ होइन यो तेरो टाउको पछाडि भर्केको छ भन्ने मात्रै मैले चाहिँ त्यतिको उल्टो बनाउन सक्ने रहेछ भन्ने कुरा परामर्श छ होइन देखायो भने चाहिँ अहिलेसम्म प्रहरी कुनै कुरो बुझ्न सकेको छैन मैले किनभने बेलुका यो उनीहरूसँग छैन होइन यहाँको उठाइ हेर्दाखेरि हामीले पनि एउटा नागरिक समाजबाट काम गरिन्थ्यो पहिले उनीहरू समाजसेवी हो केही पनि होइन म केरफुङको मान्छे हो मेरो आफन्त हो मेरो भान्जीको बुहारी हो होइन मेरो मित्रको आफन्त हो आफन्तको नाताले होइन सुन्नुभयो लास देखिएन हामीले
चासो अहिलेसम्म देखेका छैनौँ भन्ने कुरा भयो अरे। बाहिर दुई बजी सुन्नु थियो अरे, किनभने अहिले सुन्दाखेरि नाइट ड्रेसको एउटा भेस र एउटा हाफ प्यान्ट 12 बजीको त्यो केटा निक्लिँदाखेरि भाइ त यही छ त छोरो, त्यही होइन छोरो, बिहान छोरो त त्यही छ, सुरु आउँदाखेरि त्यो कपडा यहाँ थियो अरे र त्यो कपडा लगाउनु अरे कुरा आयो हजुर। मैले पुलिसले भनिहाल्छ नि 12 बजी आएर सुतेको भन्दैछ त छोरो, साढे बाह्र आएर सुतेको, त्यो त 12 बजीसम्म मम्मीसँगै छ हेऱ्यौँ भन्ने कुरा गऱ्यो उसले, उसैले भन्छ त्यो कुरा हामीले भन्नुभन्दा एक बजीकोमातिर फोन पनि आएको छ अरे, फोनको छ होला नि त फोन, फोन मोबाइल चाहिँ पुलिसले लगाएको छ हो, त्यसमा अरेको कुरा भेटिन्छ नि त जम्मै जम्मै थाहा हुन्छ र अहिले एउटा अब अहिले अरेको कुरा मैले सुनेको अनुसारमा होइन, अघि उहाँहरूलाई सोध्न सकिएँ तपाईँले भन्नुभएको सुरक्षित छैन जनता, दुईजना मान्छे र ऊ गएर एकछिन गफ गरेर निक्लेर उनीहरू इटरी के कहाँ जान्छु भने हिँडे अरे, त्यो कहिले नदेखे गरेको बहिनीहरूले मान्छे, अनि त्यो बहिनी चाहिँ बर्थडेमा जानु छ भनेर उता हिँडे कि अरे भनेर अहिले यहाँ माथि सुनेको कुरो र उहाँहरूलाई लगेर उहाँले छ होटल यहीँ पर्थ्यो हाइवेमा हाइवेमा होटल हाइवे उहाँहरूलाई लगेर सोधिसक्यो होटलको नाम उहाँहरूलाई माथि लाँदै थिएँ हामीहरूलाई चाहिँ भित्र पस्न अब सबै जानु हुँदैन भने हामी एकजना मङ्गलिङ फेस गरेको हुनुहुन्थ्यो अरे, एकजना चौधरी हेलो फेस गरेको हुनुहुन्थ्यो अरे, दुईजना केटा दुईजना केटाहरू आउनु भएको थियो बाइकमा यहाँको स्थानीय होइन उहाँहरूले होइन अब घरको त प्रब्लम हुँदैन नि, अब कहाँ भनिदिन्छ चाहिन्छ होइन, अब मोबाइलको पनि निकै डिटेलै गर्दा मात्रै नभएदेखि अब यहाँ बसेर धरान्छु भन्दा नि भयो एकछिन त, फोन चाहिँ अहिले उहाँ पुलिसकै हातमा छ अरे, उहाँको ससुरा उहाँ हुनु मेरो निर्णयमा मैले रिस्क लिएर लास उठाइसकेपछि म बिना कसरी लास लिएर गएको थिएँ यहाँको पुलिसले, तपाईँले उठाउनु भएको थियो हजुर लास जब यहाँ थियो म गार्जनबाट म आएँ पाहाडबाट, अब काका हुनु बाँकी दाजु पनि पाठ जानुभएको छ, अर्को दाजु काठमाडौँ हुनुभएको छ, तपाईँको हुनुहुन्छ म पनि जेठाजु नै हो, हामी काका बडाउका सन्तान हो, उहाँ बुबाका काकाको छोरा हो, उहाँ बुबाका दाजुको छोराहरू अहिले उहाँ पुलिसहरूसँग जाने जेठो जेठो अहिले कान्छौँ उहाँ कान्छौँ उहाँ घटनाको दिन तपाईँ कहाँ हुनुहुन्थ्यो, अघिल्लो दिन कन्सर्ट जानुभन्दा अगाडि तपाईँहरू कहाँ कहाँ जानुभएको के गर्नुभएको, त्यो अघिल्लो दिन त म खेल्न गएको थिएँ मम्मी दोकान त्यहाँ अगाडि बेलुका बर्थडे बर्थडेमा गएको बेलुका बर्थडेमा गएको कति बजी बर्थडेमा गएको त्यो त्यस्तै 7 बजी होला, 7 बजीतिर बर्थडे लाग्यो भने त्यहाँबाट तपाईँहरू कन्सर्टमा चाहिँ कति बजी जानुभयो, 9 बजी 9:10 बजीतिर अनि 1 घन्टा हेरेर आएको, यहाँ बस्दा 11:06 भन्थ्यो, तपाईँहरू कोठामा आइपुग्दा 11:06 भएको थियो, कन्सर्टमा त्यहाँ अरू कोही अपरिचित मान्छेहरूसँग कुराकानी गर्नुभएको थियो आमाले, त्यही फोन चाहिँ आएको आएको थियो, फोन चाहिँ आएको आएको थियो, कसको फोन आएको थियो, त्यो फोन त्यो त्यो नम्बर थाहा भएन, मोबाइल नम्बरले बोकेको आएको आएको थियो फोन त्यो काटेको काटेको हुन्थ्यो, त्यसैले हतारमा त्यहाँ बर्थडे गरेर पनि त्यही दाएको छ, ए बर्थडेमा हुँदा पनि त्यही फोन गरेर म डाइरेक्ट जानुभएको त, बर्थडेमा हुँदा पनि मम्मीलाई फोन आएको आएको थियो, कन्सर्टमा हुँदा पनि फोन आएको आएको थियो, त्यो त्यो नम्बरबाट जहिले आउँछ फोन पहिला पनि त्यो नम्बरबाट फोन आउने गरेको जहिले, अनि मम्मीले कुराकानी गरेर सुनेको थियो त्यो त्यो मान्छेले थर्काउने धम्काउने के गर्थ्यो, खै त्यो त थाहा भएन, त्यो त बोल मान्छे बोल त्यो फोन गर्थ्यो जहिले भिडियो कल गर्थ्यो त्यो नम्बरमा मेसेन्जरमा कि नम्बरबाटै भिडियो कल मेसेन्जरमा त नाम सेभ हुन्छ होला नि त, अब त्यो लक खोलेकै छैन मम्मीको मोबाइलको, त्यो मैले थाहा पाउँछु भनेर त्यही लक उयो गर्नुभएको होला क्या, अहिले ए मम्मीको मोबाइल तपाईँलाई खेल्न हो नदिनुहुन्छ आफै अर्कै दिनु होला, ए तपाईँलाई छुट्टै मोबाइल दिनुभएको छ, अनि त्यो दिन तपाईँहरू आएर यहाँ कति बजी सुत्नुभयो, त्यो दिन आएर 12 बजी अनि मोबाइल चलाउँदा
साढे बाह्र भयो अनि त्यहाँदेखि म चार्ज लगाएर सुतेको त्यहाँदेखि थाल्यो बिहान तपाईँ सुत्दाखेरि मम्मी फोनमै कुरा गरिरहनु भएको फोन चाहिँ आएको आएको थियो फोन आएको आएको थियो मम्मीले फोन उठाउनु भएन अब खोइ अब म सुतेपछि त्यस तपाईँ सुते पछाडि मम्मी बाहिर अन्त कतै जानुभयो जस्तो लाग्छ कि के लाग्छ तपाईँ अब म सुतेपछि थाहा नै लाग्यो मम्मी त्यो दिन जस्तो प्रहरीले चाहिँ रक्सी खाएर लड्नु भएको भन्ने जस्तो खालको मुचुल्का बनाएको छ अरे मम्मीले कतिको रक्सी खानुभएको थियो त्यो दिन त्यो खानु भएन खासै त बजारमा पनि खानु भएन यही एक बोतल मात्र खानु भएको एक बोतल के खानुभएको एक बोतल त्यो पनि आधी बोतल बाँकी नै छ त्यो मैले बेलुका ल्याइदिएको थिएँ उयो अगाडिबाट त्यो पनि खानुभएको थिएन आएर मात्र थोरै खाँदै हुन्थ्यो त्यही फोन आएर गएर बन्द गरेर मम्मी त त्यति झ्याप हुनुहुन्थेन बर्थडेमा पनि खानु जस्तो प्रहरीले चाहिँ यसरी टोइलेट जाँदाखेरि यहाँबाट खसेर चाहिँ मृत्यु भएको भनेको छ तपाईँलाई के लाग्छ त्यही भएको हुनसक्छ त्यो त मम्मी जहिले त्यहाँ बस्नुहुन्छ त्यो त त्यस्तो हुँदैन अरू बेला पनि त्यहाँ बस्नुहुन्थ्यो बस्नुहुन्थ्यो म पनि त्यहाँ बस्छु तर कहिले त्यस्तो भएको थिएँ कुनै कुराको तनाव थियो मम्मीलाई अरू कुनै कुराको तनाव थिएन घरमा परिवारहरूसँग सबैसँग राम्रै सम्बन्ध थियो बाबासँग सम्बन्ध चाहिँ कस्तो राम्रै थियो त्यो दिन बाह्र बजीसम्म सुत्नु पर्दैन भन्नु बाबाले सुत्नु पर्दैन भनेपछि सुत्नु भयो ए राम्ररी बस्नु म आइहाल्छु एक दुई दिनमा हुन्छ भोलि आउनुहुन्छ कुन देशमा हुन्छ बाबा दुबई कति भयो बाबा जानुभएको एक वर्ष भयो छुट्टीमा आएर बिचमा छुट्टीमा आएर जानुभयो त्यसको चिन्छु कहाँ भेट्नुभएको थियो स्कुल जाँदा छेउमा मामालाई जाँदा आफ्नो सम्बन्ध थियो मतलब चिन्जान थियो मम्मीको भाषा पहिला त्यो खै त्यो त थाहा नै भएन त्यो फोन गर्न कहिलेदेखि थियो त्यही थियो भिडियो कल गर्दा पनि लुकाउनुहुन्थ्यो म आएपछि तपाईँले मम्मीलाई सम्झाउनु भएन अब मलाई कराइहाल्नुहुन्छ त्यो उता ठुलो मम्मीहरूले बोलाउनु भयो म त उठेकै थिएँ त्यतिखेर कति बजे थियो त्यतिखेर खोइ छ सात खोइ म उता टाइम हेर्न लाग्यो त्यो दिनहरू बिहानदेखि बेलुका त्यो घटना हुँदैछ के के भएको थियो घटना भएको दिन त्यस्तो केही भएको थिएन जस्तो अहिले मम्मीको डेथ भइसकेपछि प्रहरीले अनुसन्धान प्रक्रिया पनि जारी रहेको छ तपाईँलाई चाहिँ यहाँ बस्नको लागि एक्लै हुनुहुन्छ कि तपाईँलाई अभिभावकहरू छन् कि छैन हुनुहुन्छ तपाईँको रेखदेख गर्नको लागि अभिभावकहरू आउनु भएको छ को को हुनुहुन्छ बुवा भन्नाले हजुरबुवा हजुरबुवा जस्तो तपाईँ एक्लो पर्नु भएको छैन प्रक्रिया गरेको थिएन यहाँ अनुसन्धान गरेर कुनै टुङ्गो लगाएको थिएन यो घर मरेको भनेर त्यत्तिकै ढाकछौँ गरेर खोजेको त यहाँ 15-20 दिन अगाडि नै होटलबाट एकजना लेडिजकै केस छ यो केसमा चाहिँ यसरी यहाँबाट लडेको भए तिन तला माथिबाट लडेको भए आवाज आउँथ्यो होला माथि अथवा आवाज चाहिँ यो बाक्लो बस्ती छ बजारको बिच छ होइन कसैले सुन्नुहुन्थ्यो होला त्यस्तो केही भयो तपाईँलाई यहाँको स्थानीयलाई केही थाहा छैन यो कुनै आवाज पनि आएन केही पनि आएन होइन माथिबाट यत्रो तिन तला माथिबाट एउटा वस्त्र धर्दाखेरि लेडिजको अगाडिको अङ्ग छेद विच्छेद हुनु पर्थ्यो एउटा दाग शुद्ध लागेको छैन भने त्यत्रो गिटीमाथि एउटा 70-75 किलोको ओजन झर्दाखेरि एउटा निर्वस्त्र छाला झर्दाखेरि त्यसको अगाडि त छेदविच्छेद हुनु पर्थ्यो नि त केही नै छैन कसरी उहाँहरूले एक्कासी भनिदिनु भयो कि हेरेर चाहिँ यस्तो भएको भनेर एउटा पोस्टमार्टम रिपोर्ट पनि आउन दिनुपर्थ्यो हेर्नु पर्थ्यो सोधपुछ गर्नुपर्थ्यो यहाँहरूलाई कसैलाई केही थाहा छैन राति 1 बजेसम्म यहाँ मान्छे जिम्मा मान्छे छ हामी निकालिदिन्छौँ त्यतिखेरसम्म केही भएको छैन भनेपछि 2-3-4 यो 3 घन्टाको भित्रमा यो यस्तो भएको घटना हो 1 बजे रातिसम्म यहाँ तल व्यापारी मान्छेहरू केटाहरू 12 बजे कति बजे कन्सेट आएर बसेर उनीहरूले
अनि त्यही 1 बजे पछि उनीहरू सुतेको रहेछन्। तिन तलको जुन लाग्नुभएको छ जम्मै 2 बजीसम्म हुनुहुन्थ्यो, 1 बजेसम्म 1-1.5 बजेसम्म उहाँहरूले हिजो हामीसँग बाटो फर्केर आउँदाखेरि त्यो कुरो गर्नु, उहाँहरूकै गाडीमा हामीले सस लिएर गएको थियौँ होइन। फर्केर आउँदाखेरि ऊ भाइले होइन हामी 1-1.5 बजेसम्म त दाइ हामी त्यो बसेको थियौँ कुरो गर्नु भयो। अनि त्यो पुलिसले त एक्कासी आएर त्यो भन्थ्यो होइन, लाँदाखेरि पनि अब मान्छे त लगाएको चित्त हामीले खोल्न पाउनु पर्थ्यो। उहाँ अब मुर्दाघाटमा हालिसकेपछि त्यो चिज भेटेको हुने जस्तो हामी छैन नि। गार्जन एकजना हाम्रोतिरबाट छोरी मान्छे हुनुहुन्थ्यो, माइती खालबाट त छोरी मान्छे टर्ने थियो, यो ल तपाईँहरूको सरसामान छ खोलेर लानु, के गर्नुहुन्छ यहीँ राख्नुहुन्छ कि खोल्नुहुन्छ, केही सोध पुछै भएन, त्यत्तिकै उठाएर लगियो।